नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद कहिले मिल्ला भन्ने यो चासो चिन्ता सबै जनमानसमा रहेको छ र हिजो मात्रै प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच छलफल भएको छ र यो छलफल मिलन तर्फ अगाडि बढेको हो कि भन्ने अपेक्षा पनि गरिएको छ। वास्तवमा यो छलफल यो भेटघाटले नेकपा भित्र यो चुलिएको विवाद आन्तरिक कलह मिलाउन के प्रयास होला टेवा पुग्ला लगायतका विषयमा छलफल कुराकानी गर्नको लागि यति बेला हामीसँग हुनुहुन्छ डाक्टर ढाकाराम सापकोटा, उहाँ राजनीतिक विश्लेषक हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ माउन्टेन प्राइम न्यूजमा। हस्, धन्यवाद। डाक्टर साहब, हिजो मात्रै धेरै समयपछि दुई अध्यक्ष बीच छलफल भएको छ, संवाद भएको छ। अब यो संवादपछि नेकपाभित्र देखिएको आन्तरिक किचलो कलह मनमुटाप अब मिलनतर्फ गयो भन्ने अपेक्षा पनि गरिन थालिएको छ, के यो सोचे अनुसारै ठ्याक्कै त्यही हो? स्वाभाविक रूपमा दुईवटा अध्यक्षहरू लामो समयसम्म संवादको अवस्थामा हुनुहुन्थेन, उहाँहरू संवादविहीन अवस्थामा रहेको हुनुहुन्थ्यो। अहिले पछिल्लो चरणमा जसरी उहाँहरू वार्तामा बस्नु भएको छ, यसले एउटा सकारात्मक सन्देश त पक्कै दिएको छ, किनभने वार्ता नै हरेक कुराको समस्याको समाधान हो भन्ने कुरा विगतले पनि देखाइसकेको छ। त्यसो भएको हुनाले उहाँहरूको यो संवादलाई सकारात्मक रूपमा लिन सकिन्छ। यद्यपि यो नै अन्तिम हो, अब मिलन बिन्दु हुने भयो, नेकपाले चाहिँ एउटा निकासा पाउने भयो भनेर हामीले सोच्यौँ भने त्यहाँ चाहिँ कमजोरी रहन्छ, किनभने यसरी यस्ता खालका वार्ताहरू यस्ता खालका कुराकानीहरू यसभन्दा अगाडि पनि निरन्तर चलिरहेका थिए, तर त्यसपछिका दिनमा समस्याहरू सल्चाउने भन्दा पनि झन् बल्झाउने अवस्थामा रहेका थिए। त्यस कारण मेन कुरा के भयो भने यो दुईवटा अध्यक्षहरूको संवादलाई सकारात्मक रूपमा लिन सकिन्छ, यद्यपि यो नै यसले निकासा दिन्छ भनेर भनिहाल्ने ठाउँ चाहिँ छैन। यसले मङ्सिर 28 गते स्थायी कमिटीको बैठक बस्दैछ, त्योभन्दा अगाडि जुन दुई अध्यक्षको छलफल जुन दुई अध्यक्षको कुराकानी संवाद भयो नि, यसले यहाँले अलिकति केही सकारात्मक सन्देश त दिएको छ, त ठ्याक्कै यो मिलनतर्फ विवाद समाधानतर्फ हो कि होइन अहिले नै भन्न सकिँदैन भनिरहँदाखेरि अब यो विवाद किन के को लागि भन्ने प्रश्न त हामीले पटक पटक गर्दै आएका छौँ। वास्तवमा यसलाई तपाईँले नेकपाभित्र देखिएको यो लामो समयसम्मको किचलोलाई कसरी हेर्नुहुन्छ? अनि यो चाहिँ के हो भने नेकपाभित्र देखिएको यो विवाद यो टसल एउटै मात्रै कारण हो, त्यो भनेको के हो भन्दाखेरि पार्टी भनेको विधिले चल्नुपर्छ, हरेक मान्छेलाई सम्हाल्ने भनेको हरेक मान्छेलाई एउटा नीतिभित्र बाँध्ने भनेको त्यो पार्टीको नीतिले हो, त्यो पार्टीको विधानले हो, त्यो पार्टीको विधि विधान अनुसार चल्ने हो भने यो अवस्था आउँदै आउँदैन थियो। अब हामीले अनुमान गरौँ, अस्ति मात्रै दुईवटा अध्यक्षहरू बोलचाल बन्द हुनुभयो, एक अर्काको बिचमा चाहिँ आरोप प्रत्यारोप गर्नुभयो लिखित रूपमा नै, तर फेरि 25 दिन पछाडि आएर उहाँहरू संवादमा हुनुहुन्छ, उहाँहरूको उहाँहरूलाई दुईवटाको गिदी चल्दाखेरि ल बसौँ भन्दा बस्ने नबसौँ भन्दा नबस्ने यो हुनै सक्दैन। पार्टीमा जे समस्या देखेको छ त्यसको एउटै मात्रै जड भनेको पार्टी विधिले चल्न नसक्नु सबैभन्दा प्रमुख समस्या नै यो हो। जब नेताहरू उहाँहरू पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँहरू आफैले बनाएको विधि छ, नियम छ, कानुन छ पार्टीको, त्यो अनुसार चल्नुभयो भने यो खालको अवस्था अवश्य पनि आउने छैन। जस्तो कि सर यहाँले पनि भनिरहनु भएको छ, दुई अध्यक्षले लिखित रूपमै आरोप प्रत्यारोप पनि लगाइसक्नु भएको छ, दुई अक्षरले राजनैतिक प्रतिवेदन पनि बुझाउनु भएको छ, विधि र पार्टीको सिद्धान्त अनुसार नचलेको भनेर प्रचण्ड पक्षले पनि ओली पक्षलाई चाहिँ पार्टीको विधान अनुसार नचलेको आरोप लगाउनु भएको छ भने ओली पक्षले पनि भनौँ न प्रचण्ड पक्षलाई पार्टीको विधान अनुसार नचलेको भनेर यसरी आरोप प्रत्यारोप लगाइरहँदाखेरि नेकपाभित्र देखेको जुन रफ्तारको जुन स्तरको विवाद छ नि, त्यो विवाद संसदमा देखिएको त्यसको प्रभाव सरकार सञ्चालनमा सँगसँगै जनता प्रत्यक्ष प्रभावित छन्। अब यो विवादबाट पार लगाउनको लागि नेकपाको नेताहरूको भूमिका कस्तो हुनुपर्छ? जस्तो कि दुई अध्यक्ष भेट्ने बित्तिकै विवाद समाधान हुन्छ, मिलन तर्फ अगाडि बढ्यो भनेर भन्न सकिँदैन भनिरहँदाखेरि अब ठ्याक्कै नेकपाभित्र देखेको विवादलाई अन्त्य पार्नको लागि कसले कसको कस्तो भूमिका खेल्नु पर्ला? अहिले पार्टीभित्र देखिएको अहिलेको विवाद भनेको विशेष गरेर दुईवटा अध्यक्षहरूको विवाद हो,
उहाँहरूले आत्मआलोचित हुनुपर्छ, उहाँहरू दुवैजनाले, किनभने उहाँ पार्टीको अध्यक्ष हो, उहाँको अन्डरमा स्थायी कमिटी छ, केन्द्रीय कमिटी छ, त्यसबाहेकका 8 लाखभन्दा बढी सदस्य पार्टी सदस्यहरू हुनुहुन्छ, ती सबैलाई बाँध्ने विधि नियमले हो। तर पार्टीका अध्यक्ष दुवैजनाले चाहिँ के गरिरहनु भएको छ भन्दा पार्टीको विधान मिचिरहनु भएको छ, त्यसलाई कुनै मतलब गरिरहनु भएको छैन। त्यो विधिलाई मान्ने कुरामा जब कटिबद्ध हुनुहुन्छ, प्रतिबद्ध हुनुहुन्छ, त्यसपछि त नेकपाको समस्या समाधानतिर जान्छ। अन्यथा दुईवटा नेताको मन मिल्दा बस्ने, मन नमिल्दा फाट्ने, यो त हुनै सक्दैन, विधिलाई कुल्चिँदाको अवस्था नै हो यो। भनेपछि दुई अध्यक्षले आत्मालोचना गर्नु पर्यो, हामी कहाँ छौँ, हाम्रै कारणले यो नेकपामा यस्तो भाँडभैला भएको हो र हामीले सबै कुरा त्यागेर पार्टी बचाउनतिर लाग्नुपर्छ भनेर दुवै अध्यक्षले यो समयमा बुझ्न जरुरी छ। पक्कै पनि यसलाई के देखाउँछ भने तपाईँको चाहिने यी दुईवटा अध्यक्षले जुन लिखित रूपमा आरोप प्रत्यारोप गरिरहनु भएको छ त्यसले पनि त्यही कुराको सङ्केत गर्छ र भन्छ कि तपाईँहरू दुईजना अध्यक्ष यो दुई अध्यक्षको यो आरोप प्रत्यारोप छ नि सचिवालय बैठक अथवा स्थायी कमिटी बैठकमा छलफल गर्न लायक छन् त यी दस्तावेजहरू? होइन, यो के छ भन्ने कुरा त्यसलाई पहिला, सबैभन्दा पहिला यी दस्तावेजहरूको समीक्षा गर्नुभन्दा पनि दुईवटा अध्यक्षले आत्मआलोचित हुनुपर्छ सबैभन्दा पहिले, किनभने कार्यकर्ताको सम्म उहाँहरूले जुन खालको म्यासेज पठाउनु भएको छ यसले नेकपालाई ठुलो क्षति पुगेको छ होला, दुईवटा अध्यक्ष मिल्दा हामी मिल्यौँ भन्ने खालको म्यासेज दिनु होला, तर त्यसले आम कार्यकर्तालाई खुसी बनाउन सकेको छैन र उहाँहरूले पेस गरेका यी दस्तावेजले हरेक कार्यकर्ताको शिर निहुरिएको छ, त्यसैले सबैभन्दा पहिले दुईटा अध्यक्षले आत्मआलोचित हुनुपर्छ भन्ने चाहिँ मेरो विश्लेषण हो। हस् डाक्टर साहब, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, मलाई पनि मौका दिनुभयो, यहाँहरू सबैलाई धन्यवाद, श्रोतालाई नमस्कार। हजुर, उहाँहरू थियो डाक्टर ढाकाराम सापकोटा, राजनैतिक विश्लेषक, नेकपाभित्र देखिएको आन्तरिक किचलो र सँगसँगै हिजो मात्र दुई अध्यक्षबीच संवाद सुरु भएको छ, यो संवाद के अब मिलनतर्फ अगाडि बढेको हो या होइन लगायतका विषयमा हामीले उहाँसँग कुराकानी गरेका थियौँ।